नमस्कार सबैजनालाई म इन्जिनियर मनिष ठाकुर आज म तपाईहरुलाई यो ग्यासोलिन पेट्रोल इन्जिनलाई पम्प सेटलाई म सर्भिसिङ कसरी गर्ने र यो सिजनमा मान्छेहरुलाई अब यसलाई सर्भिसिङ गर्नुपर्ने हुन्छ अनि हामी कुन पार्टलाई सर्भिसिङ गर्छौं यो मेरो मेसिन छ 168F 6.5 HP को यो पम्प सेट हो जो मट्टीतेल र पेट्रोल दुईटैले चल्ने खालको इन्जिन हो यसमा पेट्रोलले स्टार्टिङ हो अनि रनिङ मट्टीतेलले हो यसमा हामीले सर्भिसिङ गर्ने पार्टहरु पहिला हामीले यसको एयर फिल्टर स्पार्क प्लग अनि यसको हामीले इन्जिन ओइल हामी यो तीनवटाको पहिला हामी सर्भिसिङ गर्छौं किनभने प्राय अब हामीहरुले अब यसको एयर फिल्टर खोल्न गइरहेका छौं र यसमा कसरी हामीले खोल्ने अनि कुन पार्टलाई यसमा हामीले सर्भिसिङ गर्ने कसरी गर्ने यो हाम्रो एयर क्लिनर एयर फिल्टर अब हेर्नु यहाँ हेर्नु अब कति यहाँ धुलो जमेको छ त्यतिखेर स्टार्ट भएर त्यतिकै राखेको थियो अनि यसको अब कुन ठाउँमा हाम्रो अब हामीहरु यसको स्पार्क प्लगलाई सफा गर्छौं पहिला हामीले यसलाई यसो लागेको हुन्छ यसलाई झिक्छौं त्यसपछि स्पार्क प्लग खोल्ने हामीसँग रिन्ची छ अब यसमा हेर्नु हाम्रो यो स्पार्क प्लगमा कार्बन जमेको छ अब यसलाई हामीले कसरी सफा गर्ने यो सफा गर्ने या अर्को हाम्रो नयाँ स्पार्क प्लग सँग यसलाई रिप्लेस गर्ने हाम्रो नयाँ र पुरानो हेर्नु पुरानो हामीले भर्खर खोलेको यो हो र नयाँ यो हो दुईटैमा भिन्नता हेर्नु यसलाई अब हामीले सफा गर्ने या रिप्लेस गर्ने सफालाई कसरी गर्ने त्यतिर स्पार्क प्लग सेट गर्छौं त्यसपछि हामी यसको फिल्टर सेट गर्छौं
अब हामी यसको इन्जिन ओइल चेन्ज गर्छौँ। पहिला यस्तो एउटा खाली बट्टा लिउँ। यसको दुई ठाउँमा हुन्छ ओपनिङ, एउटा यो ओपनिङ, एउटा यतापट्टि ओपनिङ हुन्छ, एउटा यो ओपनिङ। हामी दुइटै खोल्छौँ। त्यसपछि हामीहरू इन्जिन ओइललाई, पुरानो इन्जिन ओइललाई हामीले यसमा निकाल्ने गर्छौँ। यसमा हामीहरू 20W40 को हामीहरू यसमा इन्जिन ओइल युज गर्छौँ। यसको अब चेक कसरी गर्ने, हामी इन्जिन ओइल ठिक थिएन। अब यो हेर्दाखेरि हेर्नु, यसमा एक किसिमको स्टिकीनेस आएको छ, भन्नाले च्यापच्यापापन आएको छ। जो चिप्लोपन हुनुपर्नेको छ तर यसले च्यापच्यापापन दिइरहेको छ। त्यसको कारणले हामी बुझ्छौँ कि जब यो हाम्रो ओइल त्यो भइसकेको छ, खराब भइसकेको छ, यो एक्सपायर भइसकेको छ। नभए यसमा हाम्रो चिप्लोपन हुन्थ्यो, च्यापच्यापीपन हुन्थेन, गोन जस्तो यो टाँसिरहेछ। अब हाम्रो ओइल फुल भइसकेको छ। अब हामी यसको ओइल ट्याङ्कीको फिल्टर सफा गर्ने। एयर फिल्टर, स्पार्क प्लग र इन्जिन ओइल हामीले चेन्ज गर्यौँ। हामीले आफ्नो सानो मेसिन पेट्रोल इन्जिन, जो वाटर पम्प, पेट्रोल इन्जिन वाटर पम्पलाई यसरी नै युज गरिसकेपछि सर्भिसिङ गर्नुपर्छ।